नमस्ते भाइ बहिनीहरु। आज म हजुरहरुलाई एउटा नयाँ च्याप्टर लिएर आएको छु। हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट हाम्रो क्लास 10 अप्सनल म्याथको लागि धेरै इम्पोर्टेन्ट टपिक रहेको छ ट्रिगोनोमेट्री। यसबाट धेरै नै क्वेशन आउने गर्छ एक्जाममा र यो टपिक चाहिँ राम्रै बुझेर पढ्नुपर्ने हुन्छ, त्यतिकै घोकेर मात्रै चल्दैन। हामी बेसिकबाट जाने छौं, जिरोबाट लिएर फुल कन्सेप्ट सम्म लिएर जाने छौं यो भिडियोमा है त। यो भिडियो मात्रै हुन्न, यसको धेरै पार्ट आउने छ। बिस्तारै बिस्तारै हामी सबै सिक्दै जान्छौं। धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो च्याप्टरको लागि। हजुरहरुले मैले यहाँ क्वेशनहरु यदि दिए भने हजुरले भिडियोलाई पौज गरेर आफैले गर्ने प्रयास गर्नु होला सकेसम्म भिडियो चाहिँ धेरै डिपेन्ड चाहिँ नहुनु होला। हाम्रो टिचरमा पनि र ममा पनि धेरै डिपेन्ड चाहिँ नहुनु होला। सोलुसनको लागि चाहिँ धेरै जति आफूले ट्राई गर्यो त्यति धेरै आउँछ। अब हामीले सुरु गरौँ है ट्रिगोनोमेट्री। हामीलाई सुरुमा ट्रिगोनोमेट्री पढ्नु भन्दा पहिला हामीलाई ट्रायंगल भन्ने थाहा छ, सबैजनालाई थाहा होला। ट्रायंगल भनेको के हो त भन्दाखेरि ट्राई भनेको 3 भयो, एंगल भनेको कोण भयो हैन। तीनवटा एंगल भएको चाहिँ एउटा यस्तो शेपलाई नै हामीले के भनिन्छ त ट्रायंगल भनिन्छ। यसमा कतिवटा एंगल छ? 3वटा। यो एउटा के भयो? ट्रायंगल भयो हैन। ए मानौं यसलाई बी, यसलाई सी। हामीलाई के पनि थाहा छ त भन्दाखेरि ट्रायंगलमा इंटेरियर एंगल को समहरु चाहिँ 180 डिग्री हुन्छ। ट्रायंगल को एंगल ए प्लस एंगल बी प्लस एंगल सी इक्वल टू 180 डिग्री। जुन सुकै ट्रायंगल भए पनि त्यसको इंटेरियर एंगल को सम चाहिँ 180 डिग्री हुन्छ। यदि यो 60 डिग्री छ, यदि यो 30 डिग्री छ भने चाहिँ यो एंगल चाहिँ 90 डिग्री हुनै पर्यो। ट्रायंगल को यो नियम हो। ट्रायंगल को द सम अफ द इंटेरियर एंगल अफ द ट्रायंगल इज 180 डिग्री भनेर पढेछौं हामीले। यदि कुनै पनि ट्रायंगलमा मानौं यो 50 डिग्री छ, मानौं यो 10 डिग्री छ भने यो एंगल चाहिँ कति हुन पर्छ भन्दाखेरि 180 डिग्री माइनस 50 डिग्री माइनस 10 डिग्री दैट इज 180 डिग्री माइनस 60 डिग्री भनेको 120 डिग्री हुन पर्यो। हामीले अब ट्रिगोनोमेट्रीमा के पढ्छौं त भन्दाखेरि यस्तो ट्रायंगल पढ्छौं जसको एउटा एंगल चाहिँ के छ 90 डिग्री छ। अरु एंगल जे पनि हुन सक्छ। यो एउटै हुन्छ भन्नु छैन। यो एंगल जे पनि हुन सक्छ। सपोज मानौं मैले यसलाई ए माने, यो बी, यो सी भर्टेक्स भयो हैन। यदि ट्रिगोनोमेट्रीमा हामीले एउटा यस्तो ट्रायंगल पढ्छौं जो चाहिँ राइट एंगल, अरु ट्रायंगल पढ्दैन हामीले। यस्तो ट्रायंगल छ भने यसलाई पढ्दैन हामीले ट्रिगोनोमेट्रीमा। यो एंगल पढ्दैन। यदि यसले हामीले ट्रिगोनोमेट्रीबाट सल्भ गर्नु छ भने हामीले यसलाई एउटा राइट एंगल गराउनै पर्ने हुन्छ, जहाँबाट पनि तानेर। भनेको मतलब ट्रिगोनोमेट्रीको हाम्रो जुन हामीले पढ्छौं साइन, कस, ट्यान अनि पाइथागोरस थियोरम, यो चाहिँ राइट एंगल ट्रायंगलमा भ्यालिड हुन्छ भन्न खोजेको। अब हामीले हेरौं कुनै पनि ट्रायंगल, यो पनि ट्रायंगल नै हो, राइट एंगल ट्रायंगल नै एउटा ट्रायंगल नै हो। यसको इंटेरियर एंगल को सम पनि 180 डिग्री हुन पर्ने हुन्छ हैन। भनेको मतलब एंगल ए प्लस एंगल बी प्लस एंगल सी इक्वल टू कति हुन पर्छ 180 डिग्री। अब मैले यो एंगललाई थीटा मान्छु, एंगल सी लाई है त। अब एंगल ए नै मानौं, एंगल बी भनेको कति छ 90 डिग्री हैन। एंगल ए प्लस एंगल बी प्लस एंगल सी इक्वल टू कति भयो 180 डिग्री। अब एंगल ए नै छ, एंगल बी भनेको 90 डिग्री प्लस एंगल सी इक्वल टू 180 डिग्री। भनेको मतलब एंगल ए प्लस एंगल सी इक्वल टू कति हुनुभयो 90 डिग्री। यो उता जाँदा माइनस हुन्छ। 180 डिग्री माइनस 90 डिग्री, 180 डिग्री माइनस 90 डिग्री अनि कति भयो 90 डिग्री। अब यो एंगल ए प्लस एंगल सी इक्वल टू 90 डिग्री हुन्छ भन्यो हैन। एंगल ए प्लस मैले के मानेको त भन्दाखेरि एंगल सी लाई चाहिँ थीटा मानौं ल। एंगल सी लाई एउटा थीटा मानौं। हामीले ट्रिगोनोमेट्रीमा धेरै थीटा लिन्छ। थीटा भनेको केही पनि हैन, एउटा एंगल हो। एंगल भनेको के हो त भन्दाखेरि कुनै एंगल भनेको यसको भ्यालु हुन्छ। यसलाई हामीले प्रोट्रेक्टरले नाप्दा सपोज यो 30 डिग्री हुन सक्छ। हामीले एंगल चाहिँ किन लिन्छ त भन्दाखेरि भ्यारिएबलको टर्ममा ल्याउँदा चाहिँ हामीले फर्मुला गराउँदा चाहिँ भ्यारिएबल चाहिने हुन्छ, त्यही भएर एंगल लिन्छ। थीटाहरु भनेको केही पनि हैन। थीटा भनेको एउटा एंगल हो। 30 डिग्री मान्नुस्, 60 डिग्री मान्नुस्, आफूले कन्भिनियन्सको हिसाबले मान्ने हो। हामीले थीटा मानेर गरियो। एंगल ए प्लस थीटा इक्वल टू कति भयो 90 डिग्री। यो एंगल को सम प्लस यो एंगल को सम भनेको 90 डिग्री हुनै पर्यो नि। यो र यो गरेर 90 डिग्री हुन्छ, यो गरेर 90 डिग्री हुन्छ। टोटल गरेर कति हुनुभयो 180 डिग्री। किनकि भन्दाखेरि सम अफ इंटेरियर एंगल अफ ट्रायंगल इज 180 डिग्री। अब एंगल थीटा इक्वल टू कति हुनुभयो
एंगल ए इज इक्वल टू 90 डिग्री माइनस थीटा। जुन हाम्रो यो एंगल छ नि यो बी भयो, यो ए भयो, यो सी भयो, यो थीटा छ, यो 90 डिग्री भयो। यो भनेको एंगल कति भयो 90 माइनस थीटा। यति बुझ्नुभयो। हेर्नुस् अब यो सबै जोडेर हाम्रो कति आउनुपर्छ 180 डिग्री आउनुपर्छ हैन। अब यहाँ भ्यालिड छ किन हेरौँ है त। ल यो 90 माइनस थीटा भयो 90 माइनस थीटा प्लस यो एंगल भयो, यो एंगल कति हो 90 डिग्री, 90 डिग्री प्लस यो एंगल कति हो थीटा माइनस थीटा प्लस थीटा भनेको मतलब माइनस थीटा भनेको सपोज यो -30 थियो होला, यो थीटा भनेको +30 थियो होला। -30 डिग्री प्लस 30 डिग्री भनेको त 0 डिग्री भयो, यो र यो कट भयो भनेको मतलब 180 डिग्री। हाम्रो ट्रायंगलमा जहिले पनि के लेखिन्छ त भन्दाखेरि एउटा साइड 90 डिग्री छ, एउटा साइड थीटा भने अर्को चाहिँ कहिले 90 माइनस थीटा हुन्छ। यो बुझ्न पर्छ। यो कन्सेप्ट हाम्रो चाहिँ पछिसम्मलाई चाहिने हुन्छ। यो कन्सेप्ट चाहिँ जान्नु पर्ने हुन्छ र केही गाह्रो पनि छैन, आनन्दले सकिन्छ। अब हामीले के जान्ने हो त भन्दाखेरि यदि कुनै पनि एंगलमा यो चाहिँ 90 डिग्री छ, यसलाई राइट एंगल ट्रायंगल भनिन्छ। यो एंगल थीटा हुने भयो, यो एंगल 90 माइनस थीटा। अब यो हाम्रो एउटा राइट एंगल ट्रायंगलमा एउटा के फर्मुला लागू हुन्छ त भन्दा हाम्रो एउटा पाइथागोरस भन्ने एउटा म्याथमेटिशियनले दिनुभएको थियो। जुन यो राइट एंगल साइड को अपोजिट को साइड छ नि, जुन राइट एंगल साइड को जुन त अपोजिट को साइड छ नि, यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा हाइपोटेन्युस भनिन्छ। हाइपोटेन्युस। यदि तपाईले यता माने पनि हुन्छ एंगल, यता माने पनि हुन्छ, केही पनि परेन, तर एकतिर मान्नुस्। र यसलाई मैले थीटा माने भने राइट एंगल ट्रायंगल र एंगल को जुन साइड छ नि, राइट एंगल ट्रायंगल र एंगल को यो एंगल को बीच को साइड, यसलाई चाहिँ हामीले के भनिन्छ बेस भनिन्छ। र जुन यो एंगल को यो एंगल भनेको 90 डिग्री बाहेक अर्को एंगल जुन मानिन्छ नि, हो यो एंगल को अपोजिट को साइडलाई चाहिँ के भनिन्छ भन्दा परपेंडिकुलर भनिन्छ। अब यसलाई चाहिँ सबैको अगाडिको लेटरले डिनोट गरिन्छ। हाइपोटेन्युस को एच बाट यसलाई चाहिँ एच भनिन्छ, बेस को बी बाट यसलाई बी भनिन्छ, बी साइड, यसको बेस यसलाई चाहिँ पी बाट परपेंडिकुलर। यदि तपाईले फेरि यता एंगल ल्याउनु भने फेरि यो बेस हुन जान्छ। हाइपोटेन्युस सधैं सेम हुन्छ। यदि यता एंगल ल्याउनु भने यो बेस हुन्छ, यदि यता ल्याउनु भने यता नल्याएर यदि यता ल्याउनु भने यो चाहिँ हाइपोटेन्युस हुन जान्छ। र यो चाहिँ एंगल र राइट एंगल ट्रायंगल को बीच को चाहिँ बेस हुन जान्छ। मैले फेरि बुझाउँछु तपाईहरुलाई। सपोज यदि यो राइट एंगल ट्रायंगल छ, यदि तपाईहरुले यता एंगल ल्याउनु भयो थीटा, यो भयो भने के हुन्छ त भन्दा मानौं एबीसी छ भने राइट एंगल ट्रायंगल को अपोजिट साइडमा भएको यसलाई चाहिँ हाइपोटेन्युस एच ले डिनोट गरिन्छ। जुन यो एंगल को अपोजिट छ त्यसलाई चाहिँ परपेंडिकुलर पी ले जनाइन्छ। र अर्को जुन र को एंगल छ त्यसलाई बेस भने पनि भयो, अथवा यो एंगल र यो राइट एंगल ट्रायंगल को बीचको एंगललाई चाहिँ हामीले बेस बी भनिन्छ। अब हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो साइड हेर्नुस्, यो चाहिँ हाइपोटेन्युस भनेको एच हो है त। एच भनेको एउटा भ्यालु हो। जस्तो कि यो एच भनेको के हो त भन्दाखेरि यो लेन्थलाई एच भनिन्छ। हामीले यो लेन्थ हुन्छ नि जुन, त्यसलाई चाहिँ परपेंडिकुलर को पी ले जनाइन्छ। यो पी हो। पी भनेको चाहिँ एउटा नम्बर हो, भनेको मतलब 5 cm हुन सक्छ। यसलाई हामीले यदि स्केलले नाप्ने हो भने, यदि यो स्केलले नाप्ने भने यो जति हुन्छ नि पी भनेको, त्यसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि पी को भ्यालु हो। यो पी भनेको एउटा भ्यालु हो, बी भनेको नि एउटा भ्यालु हो, एच भनेको नि एउटा भ्यालु हो। अब हामीले कुनै पनि एउटा राइट एंगल ट्रायंगलमा हेर्ने हो भने हेर्नुस् है त, राइट एंगल को साइड को अपोजिट साइड हेर्नुस् त, यो साइड र यो साइड भन्दा लामो छ कि नै? यो साइड र यो साइड भन्दा अभियसली लामो छ नि त। सपोज अब यदि मैले यहाँ एंगल गराएको छैन भने जेलाई पी मानिनु हुन्छ, जेलाई बेस मानिनु हुन्छ, तर हाइपोटेन्युस चाहिँ राइट एंगल हुँदा बित्तिकै फिक्स हुन्छ। तर बेस र परपेंडिकुलर चाहिँ यदि एंगल आहा भन्छ बेस र परपेंडिकुलर छुट्टाइन्छ। नभए जुनलाई बेस मानिनु हुन्छ यो बेस हुन सक्छ, यो परपेंडिकुलर मानिनु हुन्छ। तर मैले यसलाई बेस मान्छु अहिले, हैन यसलाई परपेंडिकुलर मान्छु। हजुरलाई सजिलोको लागि यसलाई बेस मानिदिन्छु है त। अब हामीले के देख्यो त भन्दा एच भनेको साइड चाहिँ लामो छ, एच लामो छ। अब यो एच पी र बी को बीचमा केही रिलेसन छ होला त? यो त राइट एंगल ट्रायंगल हो, केही रिलेसन छ होला, निकै पनि छ।
यच ठुलो छ भनेको मतलब हाम्रो चाहिँ p र b भन्दा ठुलो छ भनेको यच भनेको p भन्दा नि ठुलो छ b भन्दा नि ठुलो छैन यच इज ग्रेटर देन p एन्ड b भनेको मतलब यदि हामीले कुनै पनि यसको रिलेसन गराइन्छ भने यच इक्वल टु समथिङ छ है मानौँ यच इक्वल टु केही छ भने चाहिँ यसमा चाहिँ अभियसली p र b भन्दा ठुलो हुन पर्यो भनेको मतलब त यदि यच इक्वल टु p + b हुन नि सक्यो है हुन सक्यो यो कन्डिसन भनेको मैले तर यो होइन ठुलो त छ यो यच इक्वल टु p + b ठुलो हो तर यो चाहिँ कसरी जान्छ त भन्दा यो रिलेसन चाहिँ कुनै पनि राइट एंगल ट्रायंगलमा हजुरले नापेर हेर्न सक्नुहुन्छ यसको चाहिँ यच स्क्वायर इक्वल टु p स्क्वायर + b स्क्वायर हुन्छ यच स्क्वायर इक्वल टु p + b को होल स्क्वायर चाहिँ होइन है फेरि p + b को होल स्क्वायर होइन यो भन्नु र यो भन्नु त यच इक्वल टु p + b भन्नु त एउटै हो नि त फेरि यो गल्ती चाहिँ नगर्नु होला यच स्क्वायर यचको हाइपोटेन्युसको स्क्वायरको सम बेसको स्क्वायरको सम इक्वल टु परपेन्डिकुलरको स्क्वायरको सम हुन्छ हामीले थोरै बुझ्न सकिन्छ यहाँ हेर्नुस् सपोज मैले यहाँ एउटा ग्राफ जस्तो गराएर ल्याएको छु हजुरले हेर्न सक्नुहुन्छ हजुरले आफ्नो ग्राफमा पनि ट्राई गर्न सक्नुहुन्छ हेरौँ है त मैले यहाँ एउटा के तान्छु त भन्दाखेरि यो स्केल यो सबै 1 cm का हुने यतापट्टिको लेन्थ पनि 1 cm छ यतापट्टिको लेन्थ पनि 1 cm छ यो लेन्थ पनि 1 cm छ यो लेन्थ पनि 1 cm यो स्क्वायर हो ग्राफमा पनि हाम्रो एउटै 1 cm को स्क्वायर भएको हुन्छ 1 cm को यो पनि 1 cm 1 cm 1 cm स्क्वायर छैन मानौँ मैले यसलाई चाहिँ कति मान्छु त भन्दा यहाँ त एउटा 3 cm को धरको तान्छु है त 3 cm को एउटा धरको तान्छु म यसरी गराउँछु यहाँ हेर्न सक्नुहुन्छ यो है त यो 1 cm यो 1 cm 1 cm भनेको मतलब यो चाहिँ मैले 3 cm को एउटा लाइन गराएँ त यहाँ अब यतापट्टि यो राइट एंगल छ मैले यतापट्टि फेरि कति गराउँछु त भन्दाखेरि 4 cm को यो 1 cm भयो यो 1 cm यो 1 cm यो 1 cm यो भनेको कति भयो 4 cm अब यदि मैले यो र यो जोडे है त यो र यो जोडेर मैले यदि स्केलले नापे भने के हुन्छ त भन्दा यो 4 cm छ यो तलपट्टिको साइड सपोज यसलाई मैले थीटा माने भने यो बेस हुन्छ नभए यसलाई परपेन्डिकुलर माने नि हुन्छ बेस माने पनि हुन्छ केही फरक पर्दैन यो चाहिँ कति छ 3 cm छ यो माथिको यो हाइपोटेन्युस भनेको नि जुन यदि मैले यसलाई स्केलले नापे भने के आउँछ त भन्दाखेरि यदि हजुरहरूले नि स्केलले नाप्नु भने यो चाहिँ कति आउँछ त भन्दा 5 cm आउँछ यहाँ हेर्न सक्नुहुन्छ क्यामेरामा देखियो कि नै यो 5 cm आउँछ भनेको मतलब के भयो त भन्दाखेरि हाइपोटेन्युस इक्वल टु 5 cm आयो है त हामीलाई बेस र परपेन्डिकुलर थाहा पाउँदा बित्तिकै हाइपोटेन्युस अटोमेटिक थाहा पाइन्छ किनकि भन्दाखेरि दुईवटा साइडको यो र यो थाहा हुनु भनेको मतलब यहाँ र यहाँ त यो त फिक्स नै भयो नि त यो दुईटा हुँदा बित्तिकै हामीलाई यो त अटोमेटिकली थाहा हुनै पर्यो नि किनकि भन्दाखेरि यो त डिपेन्ड छ नि त यो र यो पोइन्ट अब फिक्स भयो नि यो त यही बाटो जान्छ भने त अटोमेटिक हामीलाई थाहा पाइसक्यो नि त यदि यसको साइड यस्तो छ यति cm छ यदि यसको साइड यति cm छ भने त यो यही बाटो जान्छ भन्ने त थाहा पाइसक्यो नि अब त यो र यो यही नै हो भन्ने थाहा पाइयो भनेको त यो फिक्स भयो के यदि हामीलाई परपेन्डिकुलर बेस थाहा हो भने हाइपोटेन्युस फिक्स भइहाल्यो कुनै पनि ट्रायंगलको एउटा परपेन्डिकुलर इक्वल टु 3 cm छ बेस इक्वल टु 4 cm छ भनेको हाइपोटेन्युस इक्वल टु दुईवटा भ्यालु कहिले पनि हुन सक्दैन के परपेन्डिकुलर बेस र हाइपोटेन्युसको परपेन्डिकुलरको दुईवटा भ्यालु हुन सक्ला परपेन्डिकुलर र बेसको मैले भनेको गजलेट सुन्नुहोस् परपेन्डिकुलर र बेसको एउटा भ्यालु फिक्स भयो भने परपेन्डिकुलरको एउटा भ्यालु बेसको एउटा भ्यालु भनेको मतलब 3 + 4 परपेन्डिकुलर 3 मा छ बेस चाहिँ 4 मा आयो ठ्याक्कै भन्छ हाइपोटेन्युसको चाहिँ एउटा मात्र भ्यालु हुन्छ तर परपेन्डिकुलर 3 छ बेस 5 छ भने हाइपोटेन्युसको फेरि अर्को फिक्स भ्यालु हुन्छ भनेको मतलब अब हामीले हेरौँ है त ल परपेन्डिकुलर हाम्रो कति थियो 3 cm थियो हैन बेस भनेको हाम्रो कति थियो 4 cm थियो हामीले हाइपोटेन्युस कति निकाल्न पर्यो त हामीले क्याल्कुलेट गर्दा 5 cm आयो अब हाम्रो पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि यदि अघि हामीले बनाएको ट्रायंगल मैले यो माथिपट्टि 3 cm थियो यो 4 cm थियो यदि तैँले यो एंगल गराएको छस् भने हामीलाई पाइथागोरस थ्योरमले के भन्छ त भन्दा यदि हामीले यो एंगल यदि तैँले यो एंगल गराएको छस् भने चाहिँ यो एंगल चाहिँ कति हुन्छ भन्छ त भन्दा पाइथागोरस थ्योरमले सरी यो साइडको लेन्थ चाहिँ यदि यो चाहिँ साइड चाहिँ 3 cm छ यो साइड 4 cm छ भने यो हाइपोटेन्युसको साइडको भ्यालु चाहिँ कति हुन्छ भन्छ त भन्दा पाइथागोरसले यच स्क्वायर इक्वल टु p² + b² भन्छ मानम यसलाई परपेन्डिकुलर मानम यो 4 लाई चाहिँ बेस मानम भनेको मतलब
हाइपोटेन्युसको स्क्वायर इक्वल टु परपेन्डिकुलर भनेको 3 स्क्वायर प्लस बेस भनेको